आजभन्दा 10 वर्ष अगाडि नै उहाँले नि घर बनाउँदै हुनुहुन्थ्यो होइन, सनिल लामा जुन धर्मदिदी। हामी 15 दिनमा तिमीलाई दिन्छौँ भनेर भनेपछि आफ्नोजनालाई रोकिन लाए जस्तो कुरा देखिया हुनाले त्यही घरै चाहिँ दिएको हो। यो घर हजुर, कति आनामा छ? यो घर लगभग 3 आना हुन्छ। 320 लाख छ भने 12 लाख हुन्छ अनि पठाइदियो भाइ भनेर चाहिँ हुँदा हुन्छ भाइ त्यसै गर्छु म भनेर उहाँलाई हामी दिएको। जानी आउने धुरीखेल भइरहेको थियो अनि यही घर राखेर ठुल्ठुलो रकम निकाल्यो भन्ने कुरा चाहिँ सुन्नमा आयो। केले 20 लाख पनि भने त्यही घर राखेर, केले 30 लाख पनि भने। त्यही जापानमा के भयो भन्दा मिल्दैछ मात्र भने त्यति मात्र भावुक पनि हुनुभयो। यतिको काम त मेरो आफ्नै जन्मदिने भाइले पनि आएर यस्तो चाहिँ सल्लाह दिँदैनन् र प्रपर्टी पनि दिँदैनन् भनेर हामी भावुक भएर केही त्यहाँ आँसु पनि उहाँले खसाल्नु भयो। जापान जाने उद्देश्यले हामीले दियौँ तर ठ्याक्क उसले विपरीत चाहिँ अन्त इन्भेस्ट गर्नुभएछ। मेसेज भन्यो भने यहाँदेखि तपाईँको चाहिँ गौशालासम्म पनि त्यति लामो मेसेज भयो। एक दिन अगाडिसम्म दिदीलाई मैले न एउटा अपशब्द बोलेँ न कहिले टचर दिने काम गरेँ। तर उहाँले चाहिँ के गर्नुभयो भन्दा जुन हामीले लिएको रकम भन्दा डबल दिएको। 7 वर्षमा पनि उहाँले सक्नु भएन, 8 वर्षमा पनि सक्नु भएन। लगभग 8 वर्षको अन्तिममा तपाईँको अहिले हामीले जुन घर पाएका छौँ 9 वर्षपछि पाएँ। जुन 7 वर्षपछि गयो नि त्यसको ब्याज मैले कसरी दिन्छु सर? अब आमासँग मेरो मिसेसहरूसँग चाहिँ अलिकति भनाभन पनि गर्नुभएछ। दर्शकबिन नमस्कार, म कुशलभ केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा काभ्रे नगरपालिका वडा नम्बर 5बाट हामीलाई अनुराग रसाइलीले म माथि अन्याय भयो भन्ने गुनासो लगत्तै हामी उहाँको घरमा आएका छौँ। आखिरी के गुनासो हो उहाँको प्रश्न उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। आराम हुनुहुन्छ? एकदमै। तपाईले गुनासो गर्नुभयो, म अन्यायमा परेँ, म ठगी, मलाई धर्म दिदीले नै ठग्नुभयो भन्नु। कसरी ठगिनुभयो, के भएको थियो भन्नुहोस् त। अब ठगिनु त के भन्नु होइन, उहाँसँग मेरो पहिला राम्रै सम्बन्धहरू थिए, लेनदेन पनि राम्रै थियो एक आपसमा। अनि उहाँसँग मैले अब भनौँ न, उहाँ भन्नाले को? सनिल लामा जुन धर्मदिदी। तपाईँले धर्मदिदी बनाउनु भएको थियो। धर्मदिदी बनाएको कति समय भयो? उहाँसँग मैले लगभग 4-5 वर्ष चाहिँ भाइटिका लगाएँ होला। निरन्तर तपाईँले सनिल लामासँग चाहिँ भाइटिका लगाउनु है? सुरु चरणमा म भाइ बन्छु या तिमीलाई म भाइ बनाउँछु भन्ने अफर चाहिँ कसले गरे? होइन, म जाने क्रममा उहाँले नि मलाई भन्नुहुन्थ्यो आऊ भाइटिका लगाऊ तिमी मेरो जुन हाम्रो जुन रिलेसन भयो नि, सम्बन्धहरू भयो नि, भएपछि उहाँले के भन्नुहुन्थ्यो भने अब तिमी मेरो माइलो भाइ समानकै छौ होइन, आफ्नो आमाले जन्म नदिएर के भयो त, आफ्नै आमाले जन्म दिए जस्तो मलाई लाग्छ भनेर भन्नुहुन्थ्यो। विभिन्न समयमा त्यो हामी वर्षेनी भाइटिका लाउन पनि गइबस्थ्यौँ। कहिले आमा म, कहिले मेरो श्रीमती, कहिले मेरो भान्जी, हामी वर्षेनी हामी जान्थ्यौँ। हेर्नुहोस्, कहिले कहिले राखी पनि बाँधिन्थ्यो दिदीसँग। त्यसरी चाहिँ हामी त्यस्तो सम्बन्ध हाम्रो थियो। भनेपछि दिदीले नै तपाईँलाई अफर गर्नुभयो, जन्म मलाई तपाईँको आमाले जन्म नदिए तापनि होइन, भाइटिका लगाऊ आऊ मलाई दिदी बनाऊ भन्ने चाहिँ उहाँले तपाईँलाई अफर गर्नुभयो हो? पक्कै हो? एकदम। कुरा बाजिँदैन नि भोलि उहाँलाई सोद्धाखेरि तपाईँले फेरि मलाई उसले नै भाइटिका लगाइदिनुहोस् दिदी भन्दै आएको हो भन्ने कुरा त हुँदैन नि। त्यस्तो होइन, किन यो फेरि यस्तो छ कि मेरो दिदी पनि बित्नु भयो होइन, 2010मा बित्नु भयो, आजभन्दा 10 वर्ष अगाडि। त्यसपछि म अलिकति मलाई शोक लाग्यो जस्तो भयो होइन। दिदी पनि एउटै थियो, बितिसकेपछि म त्यहाँ दिदी ठानेर हामी बरोबर जाने आउने गरिरहँदा तपाईँको त्यहाँ एकदम हाम्रो आत्मीयता राम्रो भयो, सम्बन्ध राम्रो भयो हेर्नुहोस्। र अर्को कुरा के हो भने उसको भाइ छ नि कान्छो जुन राजकुमार लामा हुनुहुन्छ, उहाँ मेरो क्लासमेट हो। उसको भाइ माइलो सन्चिल लामा जो उसँग म सिक्किममा 5 वर्ष चाहिँ हामी सँगै काम गरेको मान्छे हेर्नुहोस्। र अर्को भयो नि, अब दिदीसँग त्यति भएपछि हाम्रो त्यो एउटा एकाग्र परिवार जस्तो लाग्यो कि एकअर्कामा। त्योभन्दा पहिला पनि जस्तो तपाईँले धर्मदिदी बनाउनुभन्दा पहिला पनि तपाईँ र उहाँको भाइसँग चाहिँ राम्रो सम्बन्ध, साथीत्वको सम्बन्ध
त्यसै कारणले गर्दा पारिवारिक कुराहरू पनि एकदमै नजिक भएको कारणले गर्दा तपाईँले तपाईँको दिदी बितिसकेपछि तपाईँले चाहिँ उहाँको कुरालाई सहजै स्वीकार्नुभयो र जस्तो ठिक छ त्यहाँसम्मका कुरा तपाईँ मित्रता कहाँबाट सुरु भयो र अहिले आएर टुङ्गिने अवस्थामा छ तपाईँहरू एक दोस्रालाई दिदीले भाइलाई देख्न नसक्ने भाइले दिदीलाई देख्न नसक्ने अवस्था हो भने हो कारण के त भन्दाखेरि प्रपर्टीका कारणले गर्दा केही कुरा घोटाला भएको कारणले गर्दा भन्ने तपाईँको गुनासो भन्नुहोस् के भएको थियो कसरी घोटाला भयो के कुरामा घोटाला हो दिदीसँग भन्नुपर्दाखेरिमा 2010मा आजभन्दा 10 वर्ष अगाडि नै उहाँले नि घर बनाउँदै हुनुहुन्थ्यो होइन घर बनाउँदै क्रममा उहाँसँग पैसा सकिएछ अनि मलाई बोलाउनु भयो दिल्लीमा भाइ म घर बनाउँदैछु अलिकति पैसाको समस्या पर्यो मलाई 2 लाख जति चाहियो भनेर भन्नुभयो हामी 15 दिनमा तिमीलाई दिन्छौँ भनेर भनेपछि म घरमा आएँ घरमा कुराकानी गरेँ मिलेन फेरि कुराकानी गऱ्यो मिलिसकेपछि हामीले तपाईँको बिना ब्याज उहाँलाई 15 दिनको लागि भनेर 2 लाख चलाउन दिएको होइन उहाँले लगभग 5-6 महिना हामीलाई चलाएर फिर्ता चाहिँ गर्नुभयो बुझ्नुभयो तर हामीले ब्याज त लिएनौँ तर उहाँको चाहिँ इच्छाले चाहिँ आमालाई चिया खर्च भनेर 4-5 हजार र 2 लाख पैसा दिनुभयो यतिकमा हाम्रो यो पहिलो तपाईँको कारोबार भयो र त्यसको पछि अर्को के हो भन्दा अब म त जाने आउने धुलिखेल भइरहेको थियो उसको भाइ मेरो साथी अब तपाईँले मैले देखाइहालेँ फोटोहरू होइन यति हाम्रो साथी अनि जाने क्रममा अब हाम्रो एकदम सम्बन्ध राम्रो भइसकेपछि विश्वास पनि एकदम राम्रो भइसकेपछि अनि के भयो भन्दा चाहिँ उहाँसँग हाम्रो कुराकानी भयो उसको भाइ जापान जाने कुरा भइरहेको थियो माइलो सञ्चिल्लामा अनि मैले त्यहाँ गएपछि थाहा पाएपछि अब विभिन्न उहाँ पनि यसो हेरेँ उहाँ तपाईँको जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्थ्यो कुक ट्रेनिङ पनि गर्दै हुनुहुन्थ्यो मलाई पनि खुद अब तपाईँको कुक ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ सर्टिफिकेट लिनलाई मलाई पनि स्कुटरमा लिएर उहाँले जानुभएपछि मलाई पनि के लाग्यो भने अब मेरो त एक त भाइटिका लागेपछि भाइ पनि भयो अर्को मेरो पुरानो साथी पनि भयो भइसकेपछि यो दाइलाई जापान पठाउन पायो भने त राम्रो हुन्छ नि त भन्ने कुरा यस्तो मनमा लागेपछि र अब वास्तविक कुरा के हो भन्दा यो घर छ नि 3 लाखमा नेपाल मर्चेन्ट हाउसिङ फाइनेन्समा थियो हो हामीले 1 वर्ष तपाईँको 1 वर्षमा हामीले कारोबार गऱ्यौँ 3 लाख हामीले तिरेनौँ अनि तपाईँको ब्याज सम्पूर्ण तिर्यौँ अनि फेरि हामीले रिन्यू गरिसकेपछि मैले दिदीलाई भने गएर दिदी अब दाइ जापान जाँदै हुनुहुन्छ पैसाको रोक भयो भने मसँग त अब प्रपर्टी छैन क्यास पैसा पनि छैन हो यसो गर्नुहोस् न त त्यहाँ नेपाल हाउसिङ मर्चेन्ट फाइनेन्समा 3 लाख छ त्यो 3 लाख तिर्नुहोस् 12-13 लाख तपाईँ निकाल्नु भयो भने 9 लाख रुपियाँ पैसा मबाट आयो 3 लाख रुपियाँ तपाईँ थप गर्नुभयो भने 12-13 लाख रुपियाँ हुन्छ र तपाईँको भाइलाई जापान उडाउनुहोस् भनेर मैले यो हिसाबले मैले उहाँलाई प्रस्ताव गरेँ बुझ्नुभयो त्यसपछि तपाईँ स्वयं आफैले प्रस्ताव गरेको हो यो कुरा हो यो स्वयं म आफैले प्रस्ताव गरेको दिदीले गर्नुभयो होइन म आफैले प्रस्ताव गरेको त्यसपछि अनि आमासँग कुरा आयो अनि आमाबाट अलिकति कुरा नमिलेपछि फेरि आमासँग 2-4 दिन सरसल्लाह भयो हुन्छ भनेर भन्नुभयो भनिसकेपछि आमा म दिदी 3 जना मात्र एउटा कोठामा बसेर अनि हाम्रो सम्झौताहरू भए कुराकानी भए एकैछिन रोक्न चाहे ठिक छ तपाईँ र तपाईँकी दिदी धरम दिदी जसलाई तपाईँले पैसा दिनुभएको थियो या त यो प्रपर्टी नाममा राखेर पैसा निकालिदिनु भएको थियो सनिल लामा लगायत तपाईँको आमाको नाम भन्नुहोस् त लक्ष्मीमाया विश्वकर्मा हजुर लक्ष्मीमाया विश्वकर्मा तपाईँकी आमा होइन 3 जना बसेर भन्ने कुरा गर्नुभयो तपाईँले तर जसलाई जापान पठाउने उहाँ यो कुरामा समावेश हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँसँग कुराकानी भयो कि भएनन् उहाँको नाम के भन्नुभयो जुन जापान जाने दाइको नाम चाहिँ सन्सिल लामा हुनुहुन्छ सन्सिल लामा र तपाईँ बीचमा यी सबै कुरा हुनुभन्दा अगाडि सहमतिका कुराकानी तपाईँ जापान जाँदै हुनुहुन्छ म सक्दो सपोर्ट गर्छु लगायतका कुराहरू तपाईँ बीचमा भयो कि भएन त्यो जुन हामीले जुन यो प्रपर्टी उहाँलाई दिइसकेपछि अनि मैले दाइलाई पछि चाहिँ भने दाइ मैले यसरी चाहिँ यस्तो गरिदिएको छु है भनेर मैले होइन अगाडि चाहिँ कुरा भएको थियो अगाडि भएको थिएन जब एउटा कुरा म तपाईँलाई भन्नु चाहिँ तपाईँ र जुन उहाँको भाइ सञ्चित लामा होइन बीचमा यति घनिष्ठता थियो तपाईँहरू साथी भन्नुभयो त्यस पछाडि पनि 2 भाइको सम्बन्ध जस्ता कुराहरू जोडिराखेका थिए तर तपाईँले यी कुराहरू सनिल लामासँग मात्रै गर्नुभयो उहाँसँग किन गर्नु भएन मुख्य व्यक्ति त ती थिए नि तपाईँले पैसा हालेर त उहाँलाई पठाउन खोज्नु भएको थियो
के कारणले चाहिँ उहाँलाई जानकारी गराउनु भएन? भोलिका दिनमा उहाँ जापानै उडिसक्या भए पनि राम्रो कमाइ नभएको भए या समस्या आएको भए यसको जिम्मेवारी कसले लिने, यी कुराहरू पनि त ख्याल गर्नु पर्थ्यो। जुन व्यक्तिलाई पठाउँदै हुनुहुन्छ उहाँलाई समावेश नगरिकन डाइरेक्ट तपाईँले सेकेन्ड पर्सन, दिदी नै भए पनि उहाँ सेकेन्ड पर्सन हो, फर्स्ट पर्सन भनेको त ती व्यक्ति हुन् जो जापान जान खोजेका थिए। अब तपाईँ दुईजना बिचमा टाढाको सम्बन्ध भन्ने हो भने सधैँ नजिक हुने र सँगै हिँड्ने भन्नुभयो, अनुरोध नगरिकन आफै चाहिँ यो निर्णय किन लिन पुग्नुभयो भन्नुहोस् त? कारण के थियो? मैले के भने उहाँहरूको चाहिँ घरमा दिदीले मात्र हो कारोबार गर्ने। कारोबार दिदीले गरे तापनि भाइको फ्यामिली भोलि त अलग हुन सक्ला। सधैँ त दिदी कहाँ भाइ बस्दैन, तपाईँ बस्नुहुन्छ बस्नुहुन्न होइन, आफ्नो व्यवहार आफैसँग हुन्छ। तर तपाईँहरू बिचमा सल्लाह नभइकन दिँदाखेरि अलिकति गलत भयो कि भन्ने मेरो तपाईँलाई चाहिँ अनुरोध, साथै कता न कता तपाईँहरू बिचमा के थिए भन्ने आशंका पनि। के भन्नुहुन्छ यसलाई प्रश्न गर्नु? यो कुरा चाहिँ सही हो। अनि सम्बन्धित मान्छे जाने मान्छेलाई चाहिँ एकचोटि मैले पहिला पनि चाहिँ या त तपाईँ र सनिल बिचमा अरू कुनै सहमति थिए कि त्यो लुकाउनु भएको छ कि तपाईँ? नै त्यसमा त्यो यदि छन् भने कुरा निस्किएला नि दुवैजना राख्दा प्रष्ट हुनुहोस्। होइन यो कुनै पनि होइन। मैले जुन दाइलाई चाहिँ त्यो सँगै राखेर मैले भनिनँ नि, त्यो चाहिँ मेरो गल्ती भयो। तर मैले के सोचेँ भने म त्यहाँ जाने क्रममा खालि पैसाका कुराहरू निस्किया हुनाले दाइको जापान जानलाई रोकिन लाए जस्तो कुरा देखिया हुनाले चाहिँ मैले चाहिँ अपरझट नभए ठिकै छ नि त, हाम्रो प्रपर्टी लाएर चलाउनुहोस् 1-2 वर्षसम्म हो, अनि त्यसपछि दाइ जापान उड्नु भयो भने अनि मैले कमाइ गर्नु भएपछि चाहिँ अनि हामीलाई त्यो चालु गरेर हामीले लिएको 3 लाख तपाईँलाई दिएर त्यसपछि चाहिँ 1-2 वर्ष चलाएर अनि हामीलाई दिनुहोस् भनेर हामीले त्यसरी चाहिँ दिदीसँग कुरा गरेको थियौँ। भनेपछि तपाईँको प्रपर्टी दिदीको नामबाट राखियो? हजुर। होइन, तपाईँहरूले नामसारी गरिदिनु भयो दिदीलाई? कति थियो, कति प्रपर्टी थियो तपाईँसँग जुन दिदीलाई दिनु? अब यही हामीले त्यही घरै त दिएको हो। यो घर हजुर। कति आनामा छ? यो घर लगभग 3 आनामा छ। 3 आनाको घर तपाईँले दिदीलाई दिनुभयो? हजुर। होइन, कति पैसा निस्कियो? उहाँलाई हामीले चाहिँ हामी बैठकमा जुन 3 आमा छोरा छोरी बसेर बस्दा धेरै ननिकाल्नु, 12-14 लाख यस्तै निकाल्नु, 3 लाख मैले चलाएँ भने 9 लाख तिमीलाई भयो होइन। अनि चाहिँ तिमीसँग 2-4 लाख छ भने 12 लाख हुन्छ अनि पठाइदियो भाइ भनेर चाहिँ हुँदा हुन्छ भाइ त्यसै गर्छु म भनेर उहाँलाई हामीले दिएको। लास्टमा त्यो उहाँले अन्य कता कता राख्नु भयो त्यो चाहिँ हामीलाई थाहा भएन। अनि यही घर राखेर ठुल्ठुलो रकम निकाल्यो भन्ने कुरा चाहिँ सुन्नमा आएपछि हेर्नुहोस्। कति निकाल्नु भएको रहेछ? पछि केले 20 लाख पनि भने यही घर राखेर, केले 30 लाख पनि भने। यति नै भनेर त कि त अब सहकारीमै गएर बुझ्नुपर्छ यो घर राखेर चाहिँ कति ऋण अब निकाल्यो भन्ने कुरा चाहिँ सहकारीमै सोध्नुपर्ने हुन्छ। अवश्य पनि त्यहाँ सहकारीबाट पनि हामी बुझौँला, यसका यथार्थ कुरा बाहिर ल्याउँला। तर जस्तो यहाँलाई मैले के अनुरोध गरेँ भने अब जस्तो यी सबै कुराहरू भइसकेपछि अब विवाद केमा आयो त यो प्रश्न गर्नुहोस्। अब र पछि तपाईँले जसलाई जापान पठाउने कुरा उहाँलाई पनि पठाइएन भन्नुभयो, उहाँसँग कुराकानी भयो, के का लागि रोकिनु भएको रहेछ, उहाँ किन जानु भएन, के भएको थियो? दिदी भन्नुहुन्थ्यो, दिदीको आफ्नो साथी एउटा जापानमा हुनुहुन्थ्यो अरे होइन। अनि दिदीलाई पनि जापानमा जुन साथी छ बारम्बार फोन गरेर तिम्रो भाइलाई जापान पठाउनु त सनिल भनेर भन्थ्यो अरे। अनि तपाईँको त्यही भएर उसलाई यहाँ जापानिज ल्याङ्ग्वेज सिक्न, कुक सिक्न पठाएको त हामीले पनि देख्यौँ। अनि उतानी कुरा भइरहेछ। अनि आज भोलि यो महिना त्यो महिनामा उठ्छ भन्ने कुरा चाहिँ निरन्तर रूपमा भइरहेको हुन्थ्यो। मुख्य कुरा पैसाकै कारणले अड्कियो भन्ने कुरा मैले सुने हुनाले चाहिँ ठिकै छ नि त, त्यसपछि यसरी त्यो प्रपर्टी चलाएर उठाउनु त दाइको भविष्य राम्रो भयो भने त राम्रै हुन्छ त भन्ने सोचले मैले चाहिँ त्यसरी चाहिँ आफैले प्रस्ताव गरेको हो। त्यो होइन, तपाईँले बुझ्नु भएन कुरा। जस्तो दाइसँग कुराकानी भयो होला नि त पछाडिपट्टि, जब दाइ उड्नु भएन पैसा दिदीले दिदीको नाममा तपाईँले घर जग्गा गरिदिनु भयो, पैसा पनि निस्कियो। तर जुन व्यक्ति जापान जाने उहाँ त जानु भएन, कुरा त भयो होला नि, किन जानु भएन तपाईँ जापान, पैसा निकालियो, मैले त तपाईँका लागि गरेको भन्ने कुरामा उहाँ किन जानु भएन छ जापान, के भएको थियो, किन रोकिनु भयो, यो प्रश्न गर्नुहोस्। मैले दाइलाई चाहिँ सोधिनँ, दिदीलाई सोद्धाखेरि चाहिँ उताको साथीबाट अलिकति धोका भयो भन्ने कुरा चाहिँ सुने। अन्तिम अवस्थासम्म पनि तपाईँले दाइलाई एक वचन पनि सोध्नु भएन? मैले बिचमा दाइलाई सोध्थेँ, दाइ जापानमा के भयो भन्दा मिल्दैछ मात्र भन्ने त्यति मात्र हो। के कारणले मिलेन, कस्तो कारणले मिलेन भन्ने कुरा चाहिँ मैले कहिले पनि गरिनँ।
अब जस्तो तपाईहरुले यो घर जग्गा राख्नु त्यो पैसा दिदीले निकाल्नु हैन के थियो त? अब यो राखे बापत केही ब्याज या कारोबारका कुरा कसरी मिलाउने, सहकारीमा पैसा कसरी तिर्ने भन्ने कुरा त आयो होला नि त। ती बीचमा कस्ता सहमति भएको थियो तपाईहरु बीचमा? सहमति यही भएको थियो। हामी त्यो जुन सहमतिमा चाहिँ एउटा कोठामा 3 जना मात्र थियौँ हामी, आमा, म अनि दिदी। अनि मैले भने तपाईको मैले अगाडि पनि भने यो 3 लाख रुपैयाँ त्यहाँ तिर्दिनुस् अनि तपाईको 9-10 लाख रुपैयाँ पैसा चलाएर त्यसलाई बाहिर पठाउनुस् हैन। बाहिर पठाउनु भनेपछि अनि दिदीले के भन्यो भने दिदी त्यहाँ अलिकति भावुक पनि हुनुभयो। यतिको काम त मेरो आफ्नै जन्मदिने भाइले पनि आएर यस्तो चाहिँ सल्लाह दिँदैनन् र प्रपर्टी पनि दिँदैनन् भनेर हामी भावुक भएर केही त्यहाँ आँसु पनि उहाँले खसाल्नु भयो हेर्नुहोस्। र अर्को कुरा के ठिकै छ 1-2 वर्षको लागि दिदी चलाउनुहोस्, त्यसपछि चाहिँ इमान्दारीपूर्वक वापस हामीलाई दिनुहोस् है हामीले भन्दाखेरिमा हुन्छ नि भने। अनि ब्याज च्याज लिने कुराहरू केही भएको थिएन। मैले उसलाई साउँ दिने, उसबाट मैले चाहिँ मेरो प्रपर्टी लिने आफ्टर 2 इयर्समा भन्ने कुरा। साउँ भन्नाले तपाईले पनि पैसा चलाउनु भयो त्यसमध्ये? हजुर 3 लाख रुपैयाँ पैसा चलाएको थिएँ। 3 लाख? हजुर 3 लाखको ब्याज तपाईहरुले नतिर्ने सहकारीमा हैन, उहाँले नै तिर्ने, जति लिनु भएको छ त्यो ब्याज चाहिँ दिदीले तिर्ने, तपाईहरुले टोटल लिएको 3 लाख दिदीलाई दिने र यो घर जग्गा पूर्ण फेरि तपाईहरुको नाममा 2 वर्षपछि, अन्तिम भनेको 2 वर्ष हैन, म्यादै तोकेर तपाईले भन्नुभयो 1 वर्ष सकेसम्म भएन भने 2 वर्षभित्र चाहिँ चाहिन्छ भन्ने सहमति नै भयो। त्यही भएको सहमति। र 3 लाख रुपैयाँ तपाईले चलाउनु भयो। त्यो 3 लाख दिएपछि उहाँले चाहिँ यो प्रपर्टी फिर्ता गरिदिनु पर्ने सहमति भए हैन। त्यसपछि अहिले विवाद केमा हो? यो प्रश्न भएन उहाँले? अहिले विवाद त त्यही हो। अब उहाँले जुन हाम्रो प्रपर्टी जापान जाने उद्देश्यले हामीले दियौँ, तर ठ्याक्क उसले विपरीत चाहिँ अन्त इन्भेस्ट गर्नुभएछ। केमा अन्त इन्भेस्ट त त्यो अब सरकारीमै गएर सोध्नुपर्छ हैन। मैले सरकारीमा जहाँसम्म हुँदा 3टा जग्गा राख्दा 2068 सालमा 60 लाख बराबरको चाहिँ पैसा झिका थियो अरे हेर्नुहोस्। आफ्टर 2 इयर्स त म 3 लाख क्यास लिएर गएको, मेरो प्रपर्टी दिनुहोस् न भनेर भन्न पुगेको, तर उहाँले दिन सक्नु भएन। के भन्नुभयो त्यति बेला? उहाँले यस्तो भन्नुभयो, भाइ म अहिले एकदम समस्यामा छु, अहिले म तत्काल दिन सक्दिनँ, केही महिना केही वर्ष रुक भनेर भन्नुहुन्थ्यो। भनेपछि 2 वर्षपछि तपाईँ 3 लाख रुपैयाँ बोकेर सनिल लामा कहाँ यानी कि तपाईको धर्म दिदी कहाँ जानुभयो, तर उहाँले प्रपर्टी दिनु भएन। अहिले म समस्यामा छु, केही समय रोक भन्नुभयो। त्यसपछि कति समय रोकिनु भयो त? कति पटक जानुभयो तपाईँ? अब अहिले हामीले जुन घर पाएका छौँ 9 वर्षपछि पाएँ। 9 वर्ष? 2 वर्षका लागि राखिएको घर 9 वर्षपछि फिर्ता पाउनुभयो है। बीचमा कति पटक जानुभयो, कति दुःख पाउनुभयो, के भयो तपाईहरु बीचमा? बीचमा त मलाई लाग्छ त्यसो भए त झगडै भयो होला। बीचमा कहिले झगडा भएन हेर्नुस्। भएन, कहिले झगडा भएन। जानुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, शान्तसँग फर्केर आउनुहुन्थ्यो। हजुर 9 वर्षमा हामी लगभग आमा छोरा केही साथीभाइ जाँदा 800-900 पटक त गयौँ होला सर, गन्ती गर्यो भने। 9 वर्षमा 800-900 पटक जानुभयो। मोबाइल फोनमा फोनै गर्यो भने ठुलै रकमहरू खर्च भयो होला। मेसेज भन्यो भने यहाँदेखि तपाईँको गौशालासम्म पनि त्यति लामो मेसेज भयो होला 9 वर्षको 20मा। तर मैले एउटा कुरा तपाईँलाई भन्नुपर्दा जबसम्म यो घर आमाको नाममा आयो नि त्यसको 1 दिन अगाडिसम्म दिदीलाई मैले न एउटा अपशब्द बोलेँ, न कहिले टचर दिने काम गरेँ, न कुनै चाहिँ एउटा ग्याङको मान्छे लिएर मेरो सम्पत्ति दिने बेला न त तँलाई म यस्तो गर्छु भने कहिले पनि मैले भनेन 9 वर्षसम्म। र त्यो सर अब 9 वर्षपछि अब दिदीसँग के भयो भन्दा जुन हामीलाई पहिला सम्झौता थिए नि 3 आमा छोराछोरी बसेर गरेका, यो घर इमान्दारीपूर्वक दिने, त्यहाँबाट मैले लिएको पैसा लिने भन्ने एउटा कुरा भएको थियो। तर उहाँले चाहिँ के गर्नुभयो भन्दा जुन हामीले लिएको रकमभन्दा डबल लिइदिनु भयो कि डबल। जुन अब तपाईले 3 लाख रुपैयाँ लिनु भएको थियो, उहाँले कति रकम डबल भन्नाले कति लिनु? डबल भन्नाले यस्तो भयो, उहाँले 2 वर्षपछि दिन सक्नु भएन, 5 वर्षभित्रसम्म हाम्रो कारोबार भयो। अब हाम्रो सम्पत्तिको नाममा यही थियो, यो सम्पत्ति उसको नाममा भएपछि सम्पत्ति माग्न त अन्त जाने कुरा त भएन हैन। अनि बेला बेलामा कहिले घर खर्चको लागि, कहिले कुन खर्चको लागि 50, 25, 20 यस्तै गर्दा टोटली लगभग 5 वर्षको भित्रमा चाहिँ 4,81,000 पुगेछ। भनेपछि 2 वर्षको अन्तरालमा तपाईहरु दिदी कहाँ जानुभयो?
पैसा लिएर 3 लाख रुपैयाँ उहाँले नदिइसकेपछि बीचमा विभिन्न पारिवारिक समस्याहरू आउँदा निरन्तर तपाईहरुले केही रकम उठाउँदा 4,81,000 रुपैयाँसम्म पुग्यो तपाईहरुको ऋण हैन 5 वर्षभित्र हो। त्यसपछि के भयो भन्नुस् त? त्यसपछि हामीले दिदीलाई फेरि भन्यौं, दिदी अब तपाईको दिदी हामी अनि सँगै बसेर हरिसाब गर्यौं। आजको दिनसम्म तपाईसँग मैले यो दिनमा यति लिए, त्यो दिनमा यति लिएर टोटली भयो 481 हैन भनेर हामीले कागज पनि गरेका छौं। 481 टोटल मैले लिएको कागज छ। हजुर कागज पनि हामीले गरेका छौं। 481 भन्दा 1 रुपैयाँ पैसा बेसी ल्या पनि छैन। त्यही हो सर। अर्को कुरो अब दिदीले के गर्नुभयो भन्दा 5 वर्ष पछाडि म दुबई जानु पर्ने भयो। दुबई जानु पर्दाखेरिमा चाहिँ दिदीले मलाई उल्टो पैसा दिन सक्नु भएन। हेर्नुस्, फेरि म सहकारीमा गएँ। सहकारीले पनि मलाई अब ऋण दिन मानेन। के छ त तपाईसँग अब यो भन्ने कुरा त्यहाँ भयो, आधार के छ भन्ने कुरा भएपछि अनि सहकारीमा चाहिँ अब आधार त उहाँहरूलाई पनि थाहा थियो एउटा प्रपर्टी छ भन्ने कुरा, यो प्रपर्टी अर्काको नाममा छ भन्ने कुरा थाहा भइसकेपछि अब एउटा कागज गरौँ भनेर भने, जुन कुरा तपाईँलाई हिजो पनि अब हामीले त्यहाँ गरिहाल्यौँ। त्यहाँ गइसकेपछि फेरि अर्कोचोटि पनि दिदी त्यही भन्नुभयो, तिम्रो पैसा लाग्दो 4,81,000 लिऊ, अहिले मेरो सम्पत्ति देऊ न। हामीले त्यहाँ बसेर भन्दा पनि उसले एकदम भनौँ न रुन त उहाँ दिदी कति रुनुभयो त्यो मलाई थाहा छ। तर पनि उहाँ फेरि भन्नुभयो एक डोज म अहिले सक्दिनँ, अनि 1 वर्षपछि म आमाको नाममा गरिदिन्छु हो, मलाई मेरो भाइलाई म ब्याज केही पनि लिन्न भनेर दिदी त्यही भन्नुभयो। म त्यही हिसाबमा भनेपछि जुन तपाईले ऋण निकाल्नका लागि दुबई जानका लागि ऋण निकाल्न सहकारीमा जानुभयो, त्यहाँ जाँदा सहमति तपाईकी दिदी र तपाईको बीचमा चाहिँ अन्य अब अपराह्न 4,81,000 को म ब्याज लिँदैन, तर मलाई केही 1 वर्षको समय दिनुहोस् भन्नुभयो र तपाईँ चाहिँ ऋण लिएर विदेश जानुभयो। हजुर, त्यही सहकारीमा मैले अर्को ऋण लिएर गएर तपाईको दिदीले अब त्यही हो 1 वर्षपछि म रिटर्न गरिदिन्छु भन्ने कुरा उहाँले गर्दाखेरि 2 वर्ष पनि सक्नु भएन, 6 वर्ष पनि सक्नु भएन, 7 वर्षमा पनि उहाँले सक्नु भएन, 8 वर्षमा पनि सक्नु भएन। लगभग 8 वर्षको अन्तिममा तपाईको अलमोस्ट 9 वर्ष हैन तपाईका भनाइ 8 वर्षको अन्तिम अब चाहिँ के भयो भन्नुस् त? अब यो त भइहाल्यो, तपाईका विगतका कुराहरू सबै कुरा दर्शक समक्ष हामीले प्रष्टै राखिसकेका छौँ। 9 वर्षसम्म फिर्ता गरिएन, बीचमा स्वयं अनुराग रसाइलीले अनुरोध गरे, तर पनि दिदीले अनुरोध गर्नुभयो म समस्यामा छु, अहिले मलाई प्लिज सक्दो सपोर्ट गर भन्नुभयो। उहाँले निरन्तर आफ्नै दिदी सोचेर उहाँले सपोर्ट गर्नु, तर दिदीले भने सपोर्टको साटो उल्टै डबल पैसा लिएर चाहिँ प्रपर्टी फिर्ता गरेको भन्ने गुनासो गर्नुभएको छ। तपाईका भनाइ यही हुन्। अन्तिममा भन्नुहोस् त कति पैसा लिनुभयो र अब तपाईको माग के हो? अन्तिममा मेरो भनाइ के भने 4,81,000 जुन मैले लिएँ, दिदीले अब साउँ चाहिँ देऊ ब्याज पर्दैन भनेर भन्नुभयो होइन। 9 वर्षसम्म चलाइसकेपछि अब 1-2 वर्ष लाग्यो भनेपछि नि तपाईँको त्योभन्दा माथि जुन 7 वर्ष बेसी गयो नि त्यसको ब्याज मैले कसरी दिउँ त सर? हामी बीचमा पैसा लिएर हाम्रो सम्पत्ति देऊ न भनेर हामी माग्न नगएको पनि त होइन। एभ्री इयर हामी उहाँसँग पैसा लिएर हाम्रो सम्पत्ति माग्न गएकै हो, तर उहाँले उल्टो दिन नसकेको हामीलाई हेर्नुहोस्। अहिले उहाँले चाहिँ के गर्दा भन्दा 9 वर्षसम्म उल्टो ब्याज पनि मलाई खप्टाएर चाहिँ लगभग 10,35,000 जति पैसा चाहिँ खर्च गराइदिनु भयो र लिनुभयो हेर्नुहोस् उहाँले। जस्तो यो बीचमा प्रपर्टीहरू नामसारी गर्ने खर्चहरू चाहिँ कसले धाने? नामसारी 2068 सालमा आमाको नाममा थियो, आमाको नामबाट दिदीको नाममा गर्दा 34,000 रुपियाँ पैसा लागेको थियो। 17,000 मैले बिहोरेँ, 17,000 दिदीले बिहोर्नु भयो। र अहिले 2077 साल जुन पुस 1 गतेतिर चाहिँ दिदीको नामबाट आमाको नाममा गर्दा 1,35,000 लागेछ, सबै चाहिँ आमाले बिहोर्नु भयो। भनेपछि तपाईहरुले दिदीको नाममा गर्दा आधा बिहोर्नु भयो, तर तपाईको आमाको नाममा गर्दा चाहिँ दिदीले बिहोर्नु भएन। पैसा भने सबै तपाईहरुको गयो। हजुर, जति हामीले रकम लियो त्यसको ब्याज हामीलाई पर्दैन भनेपछि हामीले जति हामीले तिर्छौँ नि त्यति मात्र तिर्ने चाहिँ मेरो चाहिँ अब उद्देश्य भयो हेर्नुहोस्। अब तिर्नु छ तपाईले, लिनु छ नि तपाईले? अब यो हिसाबमा त मैले लिनु नै छ भन्नु पर्यो। उहाँले अर्को कुरा के भन्यो नि, मैले भने जति पैसा दिएन भने म अर्को रोक्का पनि गरिदिन्छु भनेर भन्नुभयो। त्यो के अरे नगरपालिकामा एउटा के काम बाँकी थियो अरे, तपाईँले मैले भने जति पैसा दिएन भने त्यहाँ रोक्का गरिदिन्छु भनेर त्यहाँ सहकारीमा गएर अलिकति अब आमासँग मेरो मिसेसहरूसँग चाहिँ अलिकति बनावन पनि गर्नुभएछ, सहमति पनि गर्नुभएन छ। बनावन गरेर चाहिँ उहाँले
अलिकति थर्काउनु भएछ भनौँ न। कति वर्ष हुनुभयो आमा? 70 लाग्नुभयो है। 70मा पनि हिष्टपुष्ट हुनुहुन्छ, अझै हँसिलो अनुहार है, तर मनमा पीडा देखियो नि आमा है। अहिले जस्तो अनुराग रसाइलीले भने अनुसार तपाईँकै आफ्नै धर्म छोरी सनिल लामा हैन, बीच के भएको थियो? बीचमा झै झगडा भयो भन्ने पनि सुनियो। जब पैसा चाहिँ तपाईँहरूले पुरा नदियो भने चाहिँ ठिक हुँदैन भन्दै झगडा भयो भन्ने कुरा आयो। के भएको थियो भन्नुहोस् त? के भएको थियो? के भन्नु उहाँले? किन दिनु मलाई पैसा, म त 10 लाग्छ भने मैले अनि मैले त पाउँदिनँ, मैले दिन्छु भने म भन्ने ऊ अनि सबैजना मलाई पैसा भन्ने उहाँ दिदी जग्गा पढ्यो। के को पैसा भनेर सोध्नु भएन? कर तिरेर नहरको उसको बत्तीको कर तिरेर बाटाको बत्तीको सबैको कर तिरेर नि त के अरे बत्तु गरेर पास पार्छ सबै बोलेको भने उसले पास गर्छ यसो गर्छु मैले भने उसले। अनुराग रसाइलीको गुनासो, मैले दिदीलाई सहयोग गरेको थिएँ। उहाँको भाइ यानि कि मेरो पनि आफ्नै धर्मदाई चाहिँ जापान जानु होला, भविष्य उज्जवल होला, हामी सबैलाई पनि राम्रो होला, मैले गरेको गुण पक्कै बुझ्नु होला भन्ने आशाको साथमा मैले गर्नुपर्ने निरन्तर सहयोग गरेँ। मेरो प्रपर्टीको भ्यालुएसन के थियो त्यो भन्दा पनि इम्पोर्टेन्ट मेरो सम्बन्ध थियो भन्ने सोचका साथ मैले सक्दो दिदीलाई सहयोग गर्ने प्रयास गरेँ। हरेक दुःखमा मैले उहाँको हरेक दुःखमा आँसु पोस्ने काम गरेँ, तर मलाई विश्वासघात गरियो। 3 लाख रुपैयाँ दिने र 2 वर्षपछि चाहिँ मेरो प्रपर्टी फिर्ता लिने भनेर सहमति गरिएको थियो। मैले दिदीले निकालेको रकम मध्ये 3 लाख रुपैयाँ चलाएकै हुँ, तर यसको ब्याज चाहिँ म तिर्न सक्दैन, तपाईले तिर्नुपर्छ भन्ने पनि सहमति भएका थिए। र 2 वर्षपछि मैले 3 लाख रुपैयाँ बोकेर जाँदा दिदीले मलाई प्रपर्टी दिनु भएन, मेरो नाम सारी पनि गरिदिनु भएन, तर हामीले विश्वासको साथमा राजीनामै गरेर पास गरेर दिदीको नाममा दिएका थियौँ। जहाँबाट हुन्छ त्यहाँबाट आफ्नै तरिकाले चाहिँ ब्याजमा पैसा निकालेर चलाउन सक्नुहोस् भनेर नामसारी गरिदियौँ। तर 9 वर्षपछि मात्रै हाम्रो जग्गा फिर्ता भयो। त्यो पनि 10,35,000 रुपैयाँ तिर्नु पर्यो। मैले 4,81,000 रुपैयाँ टोटल रकम पुर्याइसकेको थिएँ र त्यसको ब्याज सहितको रकम 10,35,000 पुर्याइदिनु भएछ। अब मेरो माग भनेको 9 वर्षसम्म उहाँले कति पैसा निकालेर प्रयोग गर्नुभयो त्यसको हिसाब मैले मागेको छैन। तर मलाई अचानक 4,81,000 लिएको रकम मध्ये 10,35,000 रुपैयाँ तिर्दा दुःख लागेको छ। मेरो माग भनेको मैले तिरेको पैसा मलाई रिटर्न चाहिन्छ भन्ने उहाँको गुनासो छ। अवश्य पनि सनिल लामाका कुराकानी के हुन्छन् उहाँका भनाइ हामीले प्रश्न राख्यौं। दुवैजना एकै ठाउँमा राखेर निष्पक्ष कसैको पक्ष नलिएर निरन्तर हाम्रा समाचारहरू यहाँहरु समक्ष सम्प्रेषण गर्छौं र यो विषयमा पनि दुई पक्ष राखेर यथार्थ यहाँहरु समक्ष ल्याउने वाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी। हस्त नमस्कार।